एसियाली पूर्वाधार लगानी ब्याङ्क मार्फतको यो जुन महत्त्वपूर्ण फोरम छ त्यो फोरमले सकारात्मक रूपमा यसलाई लिएको छ र अहिले मुलुक राजनीतिक स्थिरतातर्फ अग्रसर भएको र देशमा आर्थिक समृद्धिको बाटोमा हामी सबै अगाडि बढेको कुरा मैले त्यहाँ अवगत गराएँ र खास गरेर नेपाल सरकारले छवटा आयोजनाहरू पेस गरेको थियो ती आयोजनाहरूमा अहिले अर्बन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रोजेक्ट 280 मिलियन 28 अर्ब यो तराई केन्द्रित 7 वटा जिल्लाहरूको सुधार र व्यवस्थित त्यस तराईको जनजीवनलाई व्यवस्थित गर्ने विषयमा त्यसलाई यो वर्ष हाम्रो हामीले राम्रो काम गर्यौँ भनेदेखि त्यसलाई अगाडि बढाउने एउटा सहमतिमा गएको छ। 10 अर्बको काठमाडौँमा यो विद्युत सुधार सम्बन्धी कुरालाई अगाडि बढाउने काम भएको छ र अरू 4 वटा प्रोजेक्टहरूलाई चाहिँ हामीले पाइपलाइनमा राखेका छौँ। त्यसमा सामाकोशी टोखा छरे रोड टनेल रोड यो करिब 26 मिलियन 22 अर्बको छ। पोखरा बेनी जोङसोङ सडक जो हाम्रो विकासका निमित्त एउटा मेरुदण्ड साबित हुन सक्दछ त्यसका निमित्त 160 मिलियन 16 अर्बको त्यो प्रोजेक्ट पनि अगाडि बढ्नेवाला छ। त्यो पैसा विकासोन्मुख र अल्प विकसित देशको पूर्वाधार विकासमै लगानी गर्ने उद्देश्यका साथ ठुलो फन्ड बन्दैछ। त्यो फन्डलाई हामीले उपयोग गर्न सक्यौँ भने त्यसबाट फाइदा लिन सकिन्छ। नेपालको आर्थिक सामाजिक विकासको लागि उपयुक्त हुने हुनाले सकेसम्म हामीले लाइन मिनिस्ट्रीसँग समन्वय गरेर पूर्वाधारका प्रोजेक्टहरू छान्न सक्यौँ भने एसियाली पूर्वाधार ब्याङ्कले आगामी दिनमा पूर्वाधार क्षेत्रमा सहयोग गर्ने अत्यन्त उत्सुकता देखाएको छ।